पुण्य सरले आज जिन्दगी पहिलोचोटि देखियो चिया पकाउँदै के गरेको थिए? पुण्य सरले बाहिर आउनु भएको रहेछ। नमस्ते सर, नमस्ते। ल नमस्ते नमस्ते, स्वागत छ मेरो। घर त साह्रै राम्रो बनाउनु भएको रहेछ। कति तला हो तपाईँको यो? चार तला। जस टिकटकले तपाईँलाई पनि राम्रै गरे हो। उपहार राम्रै थियो, 1,10,00,000 जति उपहार थियो। ए त्यसमा 10,00,000 दान गरेँ। अलरेडी 1 तला छ रहेछ। एक तला जग्गा र 1 तला चाहिँ थियो पहिला। त्यसमा थपेँ। अन्त पनि लिनुभएको छ कि के छ त? होला। पुण्य सरको घरभित्र हामी जाँदैछौँ र भित्र हामीले देखाउनेछौँ पुण्य सरको रहन सहन। एउटा होइन यो रमाइलो ब्लग हामी बनाउनु ब्लग बनाउनु गइरहेका छौँ। नमस्कार, यतिखेर हामी पुण्य सरको घरमा आइपुगेका छौँ। यो चाहिँ पुण्य सरको फुलबारी होइन, फुलबारी टन्न रोप्नु भएको रहेछ। कस्तो राम्रो चिटिक्क पार्नु भएको छ फुलहरू, कति राम्रो राम्रो। यो तिहार सकियो र पनि यहाँ त सयपत्री फुल त अझै रहेछ है। एकदम एकदम राम्रो छ हेर्नु न, कस्तो ढकबक्क छ, कस्तो थुङ्गा, कति फक्रिएको। र दर्शकबिन, यो पुण्य सरको माथि कौसीमा रहेको फुलहरू रहेको छ यहाँ, कति राम्रोसँग भाउजूले चिटिक्क पारेर राख्नु भएको रहेछ। ल, हामी यतिखेर लाइब्रेरीमा आइपुग्यौँ पुण्य सरको। ल, यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय किताबहरू छ, अझ मेरो सबै अटेको छैन। हजुर, दर्शन शास्त्र, राजनीति शास्त्र, धर्मशास्त्र, अन्तर्राष्ट्रिय सम्बन्ध, साहित्य, राजनीति, सबैको किताबहरू समेटिएको छ। आम्मामा, कति धेरै हो किताबहरू। नेपाल त पृथ्वीनारायण शाहको यति मोटो किताब पनि यहाँ छ। ओहो, होइन, राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको। ओके, यो चाहिँ मेरो आर्टिकल्सहरूको कलेक्सन, मेरो लेखहरू जम्मै। यो चाहिँ 2050 सालदेखिका। हजुर हजुर हजुर, 45 सालमा पहिलोचोटि कविता लेखिरहेको। यो पत्रिकाहरू छ, यसमा के कटिङहरू छ तपाईँको? के यो सबै मेरो लेखहरूको कटिङ हो। देखा यसमा तपाईँको कतिपय त न्युज आएको भएर त्यो कटिङ पनि राख्नु भएको? न्युज पनि छ, लेख पनि छ। अब जस्तो मेरो त्यतिखेर 56-57 सालको कान्तिपुरको आर्टिकलहरू पनि छ। हजुर हजुर, अब यही हो। यो 73 शब्द संसार, होइन, मायाको चिनो पनि रहेछ रोदी घरको, होइन, यो यसो सम्मानको पनि छ। मेरो परम पूज्य पिताजी अरबपत गौतम, आमा हिमादेवी गौतम, हजुर हजुर, मेरो बुवा आमा, यो सम्मानहरू प्रगतिशील लेखक सङ्घ, यसको म उपमहासचिव थिएँ। हजुर हजुर, अब यो सबै किताबहरू धेरै रहेछ त, अझ अटेकै छैन। त्यही भएर पुण्य सर पिएचडी हुनुभयो भने त, नत्र त कहाँ हुनुहुन्थ्यो त? यत्रो यस्तो किताबहरू त्यतिकै जो पाए त्यसले कहाँ राख्ने हिम्मत गर्छन्? अब यही छ सुरजी समग्रमा। तर भयङ्कर रहेछ किताबहरू। तर आजभोलि लाइब्रेरी हराइरहेको बेलामा तपाईँकोमा चाहिँ लाइब्रेरी देखेँ क्या? किन भन्दा हिजो आज त सबै गुगलमा हुन्छ बुकहरूको, होइन? होइन, गुगलमा हुनु एउटा कुरा हो, तर त्यसको ओरिजिनालिटी अर्थात् त्यसको फ्लेभर भनेको चाहिँ बुक्समै हुन्छ। यहाँ लाखौँ लाखको किताब छ, कतिले यो किताब पसल हो कि भन्ने कतिलाई पढ्दो रहेछ। आज तपाईँ उपन्यासहरू पनि पढ्नुहुन्छ तपाईँ? छ, मेरो सबै खाले किताब छ यहाँ इन्द्रजाल पनि छ कता कता। ए हो र, सबै इन्द्रजाल पनि पढ्नुहुन्छ क्या तपाईँ? म पहिला पढ्थेँ यो रिचुअल भन्ने, यो बहुत राम्रो किताब हो। यस्ता यस्ता अङ्ग्रेजी, नेपाली, हिन्दी सबै भाषाको किताबहरू छन्। यो किम इल सुङको किताबहरू छ,
गणेश स्वामीको बिपीको मदन भण्डारी अब पुण्य सरको माथि छटमा गरे हेरौँ न त म आज पुण्य सरको घर आइपुगेका छौँ दर्शकबिन र माथि अब हामी छटबाट चाहिँ उहाँको घरबाट हेर्नेछौँ के देखिन्छ आज रमाइलो पनि भिडियो रहेको छ र सधैँ इन्टरभ्यू मात्रै कति खिच्ने भनेर आज हामी इन्टरभ्यूभन्दा अलिक फरक दारले आइपुगेका छौँ यो चाहिँ पुण्य सरको टप ल ओहो यहाँ त सागहरू पनि रोप्नु भएको रहेछ राम्रो रहेछ पुण्य सरले पुण्य सरले पनि यस्तोहरू रोप्न आउँछ कि आउँदैन रोप्छु म रोप्छु म त्यो एकजना नेताले जस्तो एकजना भर्खर सांसद जित्नु भएकोले अब त्यो क्यामेरा खोल्न साथ रेडी 1 2 3 भन्दा श्रमदान नामक फिल्म सुटिङ गरे जस्तो होइन हजुर हजुर म आफै कुटो कोदालो चलाउँछु हँसिया तपाईँले यो साग चाहिँ तपाईँ आफै रोप्नु भएको हो कि बाउजूले रोप्नु जस मिलेर काम चलाइराख्नु भएको छ यो हेर्नुहोस् यतापट्टि कति रमाइलो दृश्य छ त्यो गोकर्णेश्वर मन्दिर हजुर हजुर अनि यता जयादेवकोटा कलेज छ अलिकति यो मौसम चाहिँ हल्का तुवालो लाग्ने रहेछ है नत्र अझ यो दिउँसो खुल्छ अहिले त बिहान छ नि त यो फल हेर्नुहोस् यो फल पनि के हो यो यो के भन्छ कुनै यहाँ मेडिकल कलेज ऊ त्यहाँ छ ऊ तपाईँको क्यामेराले कैद गर्दा हुन्छ ए मेडिकल कलेज त्यहाँ माथि हो जयपाटी मेडिकल कलेज यो परिवेश यस्तै छ जस पुण्य सरको घर एउटा बङ्गलाभन्दा कम छैन र पुण्य सरको घरमा छौँ हामी यतिखेर पूजा पूजा पनि गर्नुहुँदो रहेछ है तपाईँ स्पेसली तपाईँले कतिले भन्नु न शिवजी भगवान् मान्नुहुन्छ कतिले गणेशलाई मान्नुहुन्छ तपाईँलाई चाहिँ कुन भगवान्प्रति चाहिँ धेरै आस्था छ म 33 कोटि देवताप्रति नै आस्था मान्छु जस अब गणेश शिव विष्णु हजुर हजुर इन्द्र सबै र पुण्य सरको यो बैठक रुम रहेको छ टिभी पनि ठुलै रहेछ ए साँच्ची के छ वर्ल्ड कप हेरिराख्नु भएको छ है निन्द्रा भुसुकै बिग्रिएको छ यहाँ वर्ल्ड कप हेरिन्छ ए भाउजीको यो त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स पोलिटिकल साइन्समा मास्टर्स गर्दा भाउजीले मास्टर्स गर्दा यही छ यो परिवेश असाध्यै राम्रो छ यहाँबाट तपाईँले बाहिर हेर्नु त कति राम्रो सिन छ बाहिर पनि यसरी हामी हेर्न सक्छौँ यो वरिपरिको परिवेश म टिकटक चाहिँ यहाँ बसेर खिच्छु सर कहाँ राम्रो टिकटक आउँछ नि यहाँ टिकटक अनि त्यसपछि चट्ट यसो गर्छु अनि यहाँ बसेर टिकटक खिच्छु टिकटक बस्दाखेरि यहाँ बस्नु हुन्छ टिकटक प्राय म यहीँ खिच्छु आनन्द आउँछ हजुर हजुर टिकटक भनेपछि बस्ने ठाउँ यहाँ तपाईँको यो यहाँ बस्छु सागबारी पनि रहेछ त्यहाँ अगाडि राम्रै तपाईँलाई यो मेरो दाजु हो यो सरको दाई मभन्दा छिटो हुनुहुन्छ मभन्दा 10 वर्ष जेठो ए पुण्य सरको रुम त शानदार बङ्गला रहेछ त है भित्र यो झुमर हो झुमर पुण्य सरले खाना चाहिँ पकाउने गर्नु भएको छैन खाना मैले पकाउँछु आज आज पकाउनु भयो कि भएन आज पकाउँछु के पकाउनु आउँछ तपाईँलाई खानामा तपाईँलाई खुवाउँला दाल भात तरकारी सबै पकाउँछु म नर्मली नेपालीहरूले खाने खाना खानेकुराहरू चाहिँ बनाउनुहुन्छ र दर्शकबिन यतिखेर पुण्य सरको किचनमा छौँ हामी र आज उहाँले भन्नुभयो चिया खुवाउँछु भन्नुभयो पकाएको चिया खुवाउँछु है आज आज चिया पुण्य सरले बनाएको चिया खान पाइने हो आज सायद म मलाई लाग्छ म पनि धेरै भाग्यमानी नै रहेछु थोरै मान्छेलाई मात्रै वास्तवमा यो नसिब हुन्छ होइन आज पुण्य सरले चिया बनाएको हामी खानेछौँ र चिया खाऊ है हुन्छ दुध चिया त हो के मासु सासु पनि पकाउनु आउँछ कि तपाईँलाई सबै पकाउँछु कहिले काहीँ भाउजूलाई हेल्प पनि गर्नुहुन्छ होला गरिन्छ लुगासुका चाहिँ के छ धुनुहुन्छ कि हुन्न वासिङ मेसिनले धुनुहुन्छ यो चाहिँ हाम्रो पुण्य नर्मल नर्मल पुण्य सरको यो चाहिँ शानदार किचन रहेको छ यहाँहरूले हेरिरहनु भएको छ र हाम्रो यो ब्लग रहेको छ यो कुनै न्युज होइन
एउटा रमाइलो पुण्य सरको घरमा ब्लग बनाइरहेका छौँ। चम्चीले हाल्नु हुँदैन? अहिले म हातैले हालिदिन्छु। ए किन फिक्स त्यतिकै पनि आउँछ है तपाईँलाई? चिनी ठिकै चल्छ है? अँ ठिकै हो चिनी। ल अब एकछिनमा चिया बन्छ। हजुर हजुर। अनि अब हामी चिया खानेछौँ। हुन्छ। र आज हामी पुण्य सरको पिएचडीको डकुमेन्ट पनि हेर्नेछौँ। यो तपाईँलाई म देखाउँछु। मेरो नाम पुण्य राज गौतम हो। हजुर हजुर। मेरो नागरिकता सर्टिफिकेटको यहाँ तपाईँले पिएचडी लेभल देख्नुभयो? पिएचडी होइन, अनि त्यसपछि यही हो डकुमेन्ट मेरो। ए ए ए यसलाई तपाईँ खिच्न सक्नुहुन्छ। त्रिभुवन युनिभर्सिटी पुण्यराज गौतम रहेछ। पुण्यराज गौतम। ल अब यो भयो। अनि त्यसपछि मास्टर्समा मैले फर्स्ट डिभिजन गरेको हुँ यो पोलिटिकल साइन्समा। मास्टर डिग्री इन पोलिटिकल साइन्स फर्स्ट डिभिजन देख्नुभयो नि? हजुर हजुर। यो यही हो ट्रान्सक्रिप्ट मास्टर्सको। ल यो भयो। अब हामी यो हामी एकचोटि एल्बम हेरौँ। एल्बमहरू हुन्थ्यो, अहिले जस्तो होइन, अहिले त मोबाइलमा खिचिन्छ। यो मेरो 2060 सालको फोटो। ओहो, 60 सालको। यो यहाँ लेखेको छ 58 सालको। ए भनेपछि फोटोमा लेखेर राख्ने गर्नु? फोटोमा लेख्छु म पछाडि पनि। ल अलिअलि कपाल पनि पालिआएछु पहिला। यो 61 साल लेखेको छ। यहाँ सालहरू पनि लेखेको छु मैले। यो 62 सालको यस्तै फोटोहरू छ। यिनीहरू पनि अब जमानाको जवानी कालको। यो 53 सालको, यो 54 सालको, यो 60 सालको। यो मैले एभी न्युजमा इन्टरभ्यू दिँदाको 64 सालको। 64 साल 64-65 कतातिरको हो। यो 60 सालको। यो मेरो 56 सालको फोटो। यो यस्तो थियो। अनि यहाँ चाहिँ प्रचण्ड कृष्णबहादुर महाराज सहित एउटा प्रोग्राम भएको थियो। यो 72 साल भइहाल्छ पछाडि कार्यक्रम थियो त्यो जनसांस्कृतिक महासङ्घको। अनि सिपी गजरेल हामी सहित यो 2071 साल भयो। यो पिडिए पिटिए भन्ने एउटा सम्झौता थियो एमआर जिएमआरसँग, त्यो विरुद्धको आन्दोलन यहाँ छु म सिपी गजरेल छेउमा। यो मेरो 2058 सालको। यो चे गोएवारा पहिला त लुप्त लुते हुनुहुँदो रहेछ त। दुब्लो दुब्लो दुब्लो। यो मेरो 60 सालको। यो फोटोको डेन्जर छ त के अरे हिरो देखिनु भएको छ। अनि यो यो पनि पुरानै हो, 60-62 कतातिरको। यहाँ चाहिँ राष्ट्रकवि माधव घिमिरे, डाक्टर गुरुचन्द्र गौतम अनि पूर्व मन्त्री मणि थापा म। यो हामीले यो 72 सालको फोटो हो। त्यो बेलामा एभरेस्ट सूर्य बोराको एउटा फिल्म थियो ठुली, त्यो हेर्न जाँदाको। अनि प्रसिद्ध मानवाधिकारवादी कृष्ण पहाडीजी म छु, अनि हाम्रो साथी हुनुहुन्छ। यही छ मेरो अब छोरी मिसेस। यो अघि ल हेर्नु, कुनै समय म यस्तो मोटो थिएँ, ज्यान घटाएँ नि पछि। यो 61 सालको, 2061 साल। यो 63 सालको। यो पनि एउटा अनौठो फोटो, 62 सालको। कपाल त भयङ्कर रहेछ त्यहाँ। अनि यो 62 सालकै हो। यस्तै यस्तै छ, क्रमश देखाउनुहोस्। यो 64 साल, यो 62 सालको। यो छ 58 सालको। कस्तो भयो यो? यो यो चाहिँ 2058 साल। ल यो पनि पातलो थियो। मेरो छोरी मेरो अलि पुरानै हो, यो 72 सालको। यो 64 सालको। यो सबै फोटोमा डेट सुत्त लेख्नु? यो 61 सालको, 2061 साल। अनि कुनै समयमा माओवादी जनयुद्धमा थिएँ, यो कुनै बेलामा। यो 60 सालको हो।
जनयुद्धको पाला गर्छ यो 56 सालको यो पनि इन्ट्रेस्टिङ फोटो छ यो भयो यो चाहिँ मेरो कम्ब्याट ड्रेस 64 सालको 64 यो कम्ब्याट ड्रेस साइजको यो 55-56 सालतिरको यो मलाई लाग्छ 70-72 सालतिरको फोटो हो यो छ यो कति 57 सालको रहेछ यो 59 सालको हेर्नु न अलिक ग्रन्स पनि छ त यो के कन्भर्स सुज कन्भर्स के भन्छ कस्तो छ यो ठिक छ यो यो 59 सालकै हो 2059 सालको रहेछ ती दिनहरू अब कहिल्यै फर्किँदैनन् क्यामेरामा मात्रै कैद यो 65 सालको यो 54 सालको यो हाम्रो यो छु आरडी शर्मासहित हाम्रो यो कलेक्टिभ फोटो छ यो पुरानै हो यो यो एउटा इन्ट्रेस्टिङ फोटो छ 72 सालको यो कहाँ खिच्नु भएको रहेछ यही यतै यतै यहाँ सिडी दोकानहरूकोमा खिच्नु भएको जस्तो छ यो चाहिँ यो मेरो एउटा भाइको पसल सिडीको जमाना थियो सिडीको जमाना थियो अहिले त पेन ड्राइभ र सबै युट्युबले खाइदिइहाल्यो हामी दुईजनाको मेरो श्रीमती र मेरो यो फोटो पनि इन्ट्रेस्टिङ छ 64 सालको 2064 साल यो पनि त्यही ताकाको यो चाहिँ 69 सालको रहेछ यो डाक्टर डेभिड अस्ट्रेल वा मेरो उहाँ चाहिँ अमेरिकाको टप राइटर हुनुहुन्छ यो कहिलेको भने 70 सालको अनि यो 60 सालको यो तपाईँको खास पहिलो इन्टरभ्यू कति सालमा दिनुभयो होइन मेरो पहिलो त अब अखबारलाई त धेरै अगाडि हो होइन त्यो पनि टेलिभिजन या टेलिभिजनमा मेरो यो 62 आन्दोलन चल्दै थियो त्यतिखेर कान्तिपुरमा दिएको थिएँ मैले 61-62 हो यो 51 सालको म त्यतिखेर इन्टरमिडिएट भर्खर सकाउने क्रममा थिएँ यो नाकाबन्दी विरुद्धको फोटो हो अब यिनै यिनै र यहाँ चाहिँ तपाईँलाई म एकछिन बन्द गर्नु र अब हाम्रो पुण्य सरको यो 72 सालको 72 सालको रहेछ यो मेरो 61 सालको टाइ साइ लगाएको छु यस्तै यस्तै छ धेरै फोटाहरू छन् यी फोटाहरूमध्ये जस तपाईँलाई मनपर्ने फोटाहरू छ यी धेरै छ धेरै छ म फोटोको सौखिन नै हो धेरै अगाडिदेखि खिच्थेँ यो भयो अनि मान्छेले सुनको चेनको कुरा गर्छन् म सब पहिले थियो त यो कति सालको 61 साल मैले नलगाएको औँठी चेन सबै थियो कि तल हातको खिच्नु न यो फोटो पनि इन्ट्रेस्टिङ लाग्छ मलाई ठिक छ यो 60 सालको फिल्मको हिरोभन्दा कम हुनु न रहेछ तपाईँ फिल्मको हिरोभन्दा पनि कम हुनु न रहेछ त ठिकै हो अब यहाँ म तपाईँलाई केही तस्विरहरू देखाउँछु यो एल्बममा अयो अब त खोलिन थालिसक्यो यो पुरानो फोटो हो यिनीहरू यो अब यो अफिसियल ड्रेसमा छ यो पुरानो हो धेरै पुरानो दारीमा पहिलोचोटि तपाईँलाई देख्न पाइयो यहाँ हो यहाँ दारी दारीमा हुनुहुँदो रहेछ ल फ्रेन्ड्स दारीमा ल सम्भवतः पहिलोचोटि नै होला यो बाहिर दारीमा देखेको फ्रेन्ड्स कट दारी भयो होइन सम्झनाको पानाहरू भने यस्तै एल्बमहरू फोटाहरू यो दिन फर्केर आउँदैन अब यी दिनहरू फर्केर आउँदैन पुरानो तस्विर यसलाई मिलाएर राख्ने बाँकी छ यो चाहिँ कस्तो भयो तपाईँलाई राम्रो छ ठिक छ अनि यो को यो बेला म ज्यादै मोटो थिएँ हो मेरो पछि डाइटिङ गरेर घटाएको यो मेरै फोटो हो त्यतिखेर
साह्रै समस्या पर्यो भद्दाज्यू हो अनि त्यति गरेर फेरि मोटाउन थालिहाल्छु फेरि घटाउन सक्छु म आफूलाई यो चाहिँ सुप्रसिद्ध लेखक जसको कथाहरू युनिभर्सिटीमा पढाइ हुन्छ आदरणीय रमेश विकलज्यू र म कति नोबल पुरस्कार विजेता जिम्मी कार्टरलाई भेटेको बेलाको यो न्युज हो यो हामीले त्यतिखेर यो वैद्य सहित 33 दलीय आन्दोलन थियो त्यसमा म थिएँ अप्रिल 4, 2013 भन्नाले 69 साल चैत 22 गते प्रकाशित हो यो नेशनल समावेशीमा र यहाँ तपाईँ प्रष्ट हेर्न सक्नुहुन्छ यहाँ लेखिएको छ क्रान्तिकारी कम्युनिस्ट पार्टीकी केन्द्रीय सदस्य पुण्य गौतम विश्वास लगायतका नेताहरूले पनि अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरसँग भेटेर समसामयिक विषयमा छलफल गरेको बुझिएको छ भनेर यो आयो अब यो चाहिँ मेरो यो 56 सालको अखबार हो त्यतिखेर म हिरासतबाट फरार भएको थिएँ बुवाको क्रियामा सामेल हुँदा यहाँ मिति हेर्न सक्नुहुन्छ कान्तिपुरको किन यस्तो खोकी भा यो 56 साल बिहिबार जेठ यो हिरासतबाट माओवादी फरार भनेर यहाँ पुण्य गौतम भनेर यहाँ आएछ 21 वर्षीय पुण्य प्रसाद गौतम भन्छ 21 वर्ष 22 वर्ष थियो हो यहाँ 21 देख्यो यो निजगढको हिरासतबाट फरार भएको कति मान्छेलाई पुण्य गौतम युट्युबबाट सोसियल मिडियाबाट वाप्पै आयो भन्ने लाग्ला तपाईँले मेरो इतिहास पनि थाहा पाउनुपर्छ यो म माओवादी जनयुद्धबाट विद्रोह गरेपछि बन्दुकपछि रेडियो रेडियो शीर्षक पनि यहाँ यो फोटो मेरो त्यतिखेरको कार्यक्रम चलाउँदाको हो यो नेपाल भन्ने कान्तिपुर पब्लिकेसनको नेपाल भन्ने यो छ मेरो सबभन्दा पुरानो रचनाहरू म तपाईँलाई देखाउन चाहन्छु यो धेरै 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 पुरानो छ यो नेता भन्ने कविता चाहिँ मैले स्कुल पढ्दाखेरि लेखेको थिएँ यो कति सालको भने साल पनि यहीँ छ यो 2046 सालको रहेछ पहिलो प्रकाशित 46 सालमा यसको धुलो आयो कि त्यही भएर खोकी लाग्यो 2046 सालमा अनि यो सोना माटोको इतिहास पढ्छ पढ्ने गर्छ यो लेटर प्रेसमा छापिएको यो 2048 सालको पुण्य गौतम विश्वास मेरो साहित्यिक चाहिँ विश्वास भनेर लेख्छु यी आदि भए र यसमा धुलो आइसकेको रहेछ भित्र धुलो आइसक्यो यो धेरै अगाडिको हो नि त यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन विगत र वर्तमान भनेर मैले आर्टिकलहरू लेखेको छु यो गोर्खा पत्रमा बद्रिदो विश्व परिवेश भनेर यो पनि पुरानै हो यस्ता धेरै छन् तपाईँलाई मैले देखाउनु पर्ने यो 2070 सालको यो युगोस्लाभिया विभाजन सम्बन्धी यो पनि छ पुरानो आर्टिकल यो मेरो सोसियलिजम म्याटर अफ ग्रेट सिग्निफिकेन्स यो अङ्ग्रेजी आर्टिकल हो बाई पुण्य गौतम विश्वास भनेर छ यसलाई राखिदिउँ र यस्तो धेरै छ अब मैले तपाईँलाई धेरै यो सबै पढ्यो भने त 3 दिनमा पनि सकिँदैन रहेछ यो 2056 साल कार्तिक 17 गतेको यो आर्टिकल हेर्नु होला त्यतिखेर स्पेस टाइम भन्ने निस्किन्थ्यो पछि जमिम शाह भन्नेलाई अन्डरवर्ल्डले माऱ्यो उहाँको यो पत्रिका थियो यो दैनिक पत्रिका हो नेपालमा आधार इलाका निर्माण सम्भावना र समस्याहरू त्यतिखेर माओवादीहरूले आधार इलाकाको कुरा गरेका थिए म माओवादीभित्रै थिएँ यहाँ नाम देख्न सकिन्छ पुण्यको मेरो नाम चाहिँ अब सर्टिफिकेट नागरिकताको पुण्यराज गौतम अब कतिले नबुझेर नजानेर पुण्य प्रसाद भन्छन् मेरो राज हो खास पुण्यराज पुण्य गौतम विश्वास भनेको चाहिँ मेरो साहित्यिक हो पहिला पहिला अलिकति अनि जनयुद्धमै मेरो विश्वास भूमिगत नाम थियो त्यो भएर विश्वास जस्तो यहाँ यो म जनयुद्धमै हुँदा लेखेको के मुलुक गृहयुद्धतर्फ धकेलिँदैछ यो कहिलेको 56 साल मङ्सिर 8 गते मिति पनि देखिन्छ जनआस्थाको जनआस्था त्यही भएर म बेला बेलामा कतिपय भाइ बहिनीहरूलाई केटाकेटी आए गुजेली चलाए मट्याङ्ग्राको सत्यानाश भन्छु यो धुलोले गर्दाखेरि यहाँ धुलो धुलो भइरहेछ
यो 2054 सालको मेरो त्यतिखेरको कविता या तपाईँले प्राय फोटो देखिलेर हरेकमा साल सहित जनाउनु हुँदो रहेछ. हो म पहिलेदेखि इतिहास कन्सियस मान्छे, हिस्ट्री कन्सियस, अर्थात् हिस्ट्रीमा कुनै पनि कुरा लेखिनुपर्छ भन्ने. माओवाद र माओवादी जनयुद्ध भनेर यो 2056 साल असोज 7 गते लेखेको छु. कुराहरू सबै छ. यो मेरो कविता यहाँ हेर्न सक्नुहुन्छ. यो कति सालको भने यो अब लाइब्रेरीमा गएर गरेको. यो 2049 साल श्रावण 20 गतेको. यहाँ पुण्य गौतम विश्वास भनेको छ. सपना अधुरै छन् शीर्षक. 49 साल आज हो. तपाईँलाई 46 सालको पनि देखाइदिए त्यो बाल त्यतिखेर किशोर अवस्थामा लेखेको. अनि त्यतिखेर यो दोस्रो जनआन्दोलनमा हामी लडिरहेका थियौँ. म यहाँ छु. यो चाहिँ 2060 सालको. त्यतिखेर हामी आन्दोलनमा थियौँ. यहाँ मलाई देख्न सक्नुहुन्छ. यो यो त लेख हो. यस्ता धेरै धेरै छन्. यो मेरो अन्तर्राष्ट्रिय आर्टिकलहरू, नयाँ सिल्क रोडतर्फ अन्तर्राष्ट्रिय बजार नजर भनेर. यिनै हुन्. तपाईँलाई एउटा अर्को इन्ट्रेस्टिङ देखाएपछि हामी बिदा दिन्छौँ. केही यसो भोइस ओभर गर्नुपर्छ, केही भन्नु. र यतिखेर पुण्य सरको श्री सम्पत्ति भनौँ न. अनि मैले गरे कलेक्सन कस्तो लाग्यो तपाईँलाई? होइन, धेरै राम्रो छ. मलाई एक्स्ट्रा लाग्यो. र पनि त्यसमा कतिले चाहिँ राख्ने मात्रै गर्नुहुन्छ होइन, तपाईँले चाहिँ दिन साल सहित जनाएर राख्ने गर्नुहुँदो रहेछ. कतिपय त लिखितै हुन्छ, सालहरू हुन्छ त्यहाँ, किनभने अखबारमा त कति सालमा निस्क्यो भन्ने त्यो हुन्छ. तर कतिले चाहिँ त्यो आफ्नो त्यो जुन जे लेखेको भएको छ नि त्यो मात्रै कटिङ गरेर राख्ने प्रविधि छ कि प्रायः चाहिँ. धेरैजना साथीहरूको पनि गएको हुन्छु, उहाँ धेरैजना सरहरूको पनि गएको हुन्छु. प्रायः उहाँहरूको चाहिँ सालहरू जनाउनु हुँदैन रहेछ कि. तर तपाईँको चाहिँ अलिकति साल साल जनाएर फलानु दिन भनेर ठ्याक्कै खोल्ने बित्तिकै थाहा हुने कि. होइन, त्यो त इतिहास. इभन तपाईँको फोटोमा पनि मैले त्यो पाएँ. इभन त्यो फोटोमा एल्बम जुन फोटो हुन्छ, पहिला पहिला त कोडाकहरू त चल्थ्यो. मेरो अचम्मको कुरा के छ भने मेरो स्मरण शक्ति एकदम तेज छ. मलाई हिजै जस्तो लाग्छ सबै घटनाहरू. घटना नभनौँ, यसलाई घटना भन्न मिल्दैन. ती क्षणहरू बितेका बितेका क्षणहरू कलेक्सन हो, सबै लेखहरूको कलेक्सन. यो सबै आर्टिकल्सहरूको कलेक्सन हो मेरो. अब यो देखाएर साध्यै छैन कति छ. अब यो 50 सालदेखिका यी सबै चिजहरू कलेक्सनमा छ. मैले तपाईँलाई यी कुराहरू सबै देखाएको छु. यो पुराना आर्टिकलहरू हो जुन है. यो कान्तिपुरमा मैले लेखेको आर्टिकल ल हेर्नुहोस्. कान्तिपुरमा मैले कति सालमा लेखेको रहेछु यहीँ देखिन्छ. 2062 साल 6 असोजमा दल माओवादी र युद्ध विराम. तपाईँले राम्रोसँग खिच्नु होला. यो कान्तिपुर माथि कान्तिपुरको गएको खिच्नुहोस्. पुण्य गौतम रातारात कतिवटा के छ भने हामीले चम्काइदिएको भन्ने छ, त्यो होइन. म धेरै अगाडि चम्किएको मान्छे हुँ. यस्तो यस्तो फोटोमा आर्टिकल हेरौँ न. यो पनि निकै पुरानो हो. अनि मैले जनयुद्धमा हुँदा विश्वास गौतम नामबाट हामीले एउटा चौकी कब्जा गर्दाको, यसरी छापमारको चौकीमा पत्ता प्रभावी चौकी भन्ने यो पनि छ.